माथि राख्नुहोस्। बेनी नगरपालिका शिक्षा विभागका प्रमुखज्यू, विद्यालयसँग सरकार राख्ने सरकारवालाहरूले एउटा सक्षम सबल नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले आशा लिएछु र आज शिक्षा अधिकृतज्यू ओमकुमारी शान्ति कोषका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षिकाज्यूहरू, सम्पूर्ण आदरणीय अभिभावक, उहाँप्रति पनि म विद्यालय परिवारको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्य सब सञ्चालन भइरहेको र आगामी दिनमा यसलाई हामी चाहिँ पुरै कक्षा अङ्ग्रेजी माध्यममा जसरी चाहिँ आवासीय विद्यालय सञ्चालन भइरहेका छन् उनीहरूको प्रतिस्पर्धामा लैजाने अभिभावकलाई खालि तर त्यसरी हामी लाग्यौँ, सबैतिरबाट सहयोग पनि प्राप्त भयो र मैले अघि भने समयले त्यो पनि साथ दियो। नगरपालिकाबाट यो पूर्वाधार हाम्रो पुनर्निर्माण प्राधिकरण शिक्षा इकाइ तर्फबाट र अन्य 16वटा र केही रकम वार्डबाट समेत गरेर हामीले यिनी भवनहरू बनाउन चाहिँ सफल भयौँ र खास गरेर यी सहयोगदाताहरू म चाहिँ बेनी नगरपालिकालाई र यो पुनर्निर्माण शिक्षा इकाइलाई लगायत दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विद्यालयलाई जुन कठिन अवस्थामा चाहिँ विद्यालय सञ्चालन गर्न परेको अवस्था थियो, सदरमुकामको एउटा मुटुमा रहेर पनि त्यसबाट चाहिँ भौतिक पूर्वाधारको धेरै विकासहरू भएर अहिले हाम्रो चाहिँ काम चल्ने अवस्थामा अब भौतिक अहिले तत्काल हामीले भोलि यसको अब कक्षा बढाउँदै जाने 9, 10, 11, 12सम्म पनि बढाउने हाम्रो लक्ष्य रहेको छ। विकासको गति हो सधैँ पुरा हुन सक्दैन, तर यो अवस्थासम्म आउन सकियो। त्यसमा यहाँहरू सबैको 2 कोठे विद्यालय भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र यस भवन कार्य सम्पन्न गर्नको लागि बेनी नगरपालिका शिक्षा मार्फत 15,78,462 रुपियाँ अनुदान प्राप्त भएको थियो र विद्यालयको आन्तरिक स्रोतबाट 30,000 गरी 16,08,462 रुपियाँमा निर्माण कार्य सम्पन्न भएको थियो। 2077 साल 11 महिना 11 गते यसको सम्झौता भएको थियो भने 2077 साल 3 महिना 17 गते यसको कार्य सम्पन्न भएको थियो। हाम्रो दायाँपट्टि रहेको यो भवन तल 1 कोठा र माथि 1 कोठा रहेको छ। त्यो भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र यस भवनको समुद्घाटन गरिदिनको लागि आजका त्यस्तै विद्यालय आयोजना गरेका थियौँ र त्यो अग्रिम टेन्डरबाट हामीलाई मासिक 34,000 रुपियाँ भाडा तिर्ने गरी सम्झौता भएको थियो र 2 वर्षको अग्रिम भाडा विद्यालयमा बुझाउनु पर्ने थियो। त्यो 2 वर्षको अग्रिम भाडा बुझाएर त्यही पैसाबाट हामीले 4वटा सटर भवन निर्माण गरेका थियौँ र त्यो 4वटा सटर भएको भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र त्यो भवनको निर्माण सम्पन्न गर्दा 24,29,739 रुपियाँ खर्च भएको थियो। 2076 साल 5 महिना 31 गते निर्माण कार्य सम्पन्न भएको थियो। त्यो आन्तरिक स्रोतबाट निर्मित 4 कोठे सटर सहितको बहुउद्देश्य भवनको समुद्घाटन गरिदिनको लागि यसै समितिका अध्यक्षज्यू, प्रमुख अतिथि बेनी नगरपालिकाका प्रमुख आदरणीय हरिकुमार श्रेष्ठ, 17 साल पौष 19 गते आइतबार यस बालमन्दिर आलिपुर विद्यालयको डिपिआर तयार गरेर कम्तीमा पार्ट्स सानो रकमहरू आउँदाखेरि पनि यहाँको यो बनावट नबिग्रिने गरेर कम्तीमा एउटा बनावटको डिपिआर तयार गर्नुहुनेछ। त्यो डिपिआरले पछिसम्म यो विद्यालयको 6वटा अभिवृद्धि हुँदाखेरि कम्तीमा पनि यहाँका चाहिँ
विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्न र हेर्दाखेरि पनि यो चाहिँ आँखीदेखि राम्रो देखिने हिसाबले एउटा चाहिँ डिपिआर गराएर अगाडि बढ्नुहुनेछ। साथसाथै बेनी नगरपालिकामा यो 8 नम्बरमा एउटा मात्रै यो विद्यालय छ, 7 मा 2वटा विद्यालय छ, 7 मा 2वटा प्रकाश मावि र बेनी सामुदायिक एकदमै भरिभराउ छ। त्यसको एकदमै देशकै नमुना विद्यालयको रूपमा बेनी नगरपालिका वडा नम्बर 7 मा त्यो विद्यालय रहेको छ। त्यहाँ एकदमै क्षमता छैन। अब यो विद्यालयलाई क्षमता अभिवृद्धि गराएको खण्डमा कम्तीमा पनि 10वटा यो विद्यालयले क्षमता गौरव साथ ठान्नु होला। यहाँ कतिपय साथीहरूले मैले भन्ने सुनेको छु, यहाँ त जेला गरेर खानेले अनि अर्काको भाडामा बस्नेले मात्रै पढाउँछन्, अरू पढाउँदैन, कहाँबाट विद्यार्थी आउँछन् भन्ने कुरो पनि सुनिरहेको छु। त्यो मात्रै होइन, साँच्चैकै जेला गरेर खाने विद्यार्थी पनि, अभिभावकको छोराछोरी पनि त्यो आफ्नो भोगाइलाई परिणत व्यवहारमा उतार्यो भने जुन अप्ठ्यारोलाई शक्तिमा शिक्षा धनी र शिक्षितहरूको लागि मात्र नभएर एक गरिब, अनाथ, अपाङ्ग बालबच्चाहरूको लागि पनि अति नै अपरिहार्य हुन्छ र गरिब बालबच्चा, अनाथ बालबच्चाहरूको लागि पहिलो अधिकार भनेको नै शिक्षा हो, पढ्न पाउनु हो। नेपाल सरकारले कोही पनि विद्यार्थी, कोही पनि बालबच्चाहरू शिक्षाबाट वञ्चित नहोस्, हुनु हुँदैन भन्ने उद्देश्यले यस्ता विद्यालयहरू ठाउँ ठाउँमा चाहिँ खोलिरहेको अवस्था छ र विकास क्रमको र व्यवस्थापनको विषयमा हामीले सरकारको मुख मात्रै नताकेर तपाईँ हामी जस्तो सरोकारवाला साथीहरूले पनि, व्यक्तिहरूले पनि आफ्नै यस विद्यालयलाई माया गरेर यस विद्यालयको शिक्षामा विश्वास गरी यो विद्यालयले प्रयत्न गरिरहेको गुणस्तरीय शिक्षा दिन्छ भन्ने कुरालाई विश्वास दिलाउँदै आफ्नो नानी बाबु पठाउनु हुने अभिभावकप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आज यस शिक्षक अभिभावक सङ्घ तथा विद्यालय व्यवस्थापन समिति गठन कार्यक्रमको पर्यवेक्षकको रूपमा आउँदै गर्दा तपाईँहरूको यति धेरै उपस्थिति देखिसकेपछि र यहाँ अघि सबैभन्दा अगाडि बढ्नुहुने र साथसाथै पुरस्कार पनि चित्रकलामा प्रथम स्थान र निबन्ध प्रतियोगितामा पनि तृतीय स्थान हासिल गरेर बाल मन्दिर आधारभूत विद्यालयले वास्तवमा नै शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि विशेष दृष्टिले देख्न सकिन्छ। पहिला त विद्यालयका प्रधानाध्यापकज्यूले विस्तृत रूपमा हामीलाई अवगत गराइसक्नु भएको छ। त्यसपछि पनि कार्यक्रमका अध्यक्षज्यूले पनि थप कुराहरूको पुष्टि गरिसक्नु भएको छ। यो विद्यालय सुरुमा यो 2028 सालमा एउटा चिचिला कोपिलाबाट सुरु भएको भन्ने कुरा हामीले सुन्यौँ र यो धेरै पछिसम्म पनि साँच्चै 44-45 सम्म पनि यो विद्यालयले शिक्षाबाट अथवा नेपाल सरकारको शिक्षा कार्यालयबाट कुनै दरबन्दी प्राप्त गरेको होइन। नेपाल बाल सङ्गठन म्याग्दी अन्तर्गत नै यो विद्यालय सञ्चालन हुँदै आएको अवस्था हो र हामीलाई पहिलो दरबन्दी 2074 सालमा र त्यसपछि 2045 सालमा यहाँ दरबन्दी प्राप्त भएको हाम्रो विद्यालयको रेकर्डले पनि जनाउँछ। यसो हुँदाहुँदै यो विद्यालय साँच्चै 2069-70 सम्म पनि यो विद्यालयको छुट्टै विद्यालय व्यवस्थापन समिति भनेर गठन भएको अवस्था होइन। नेपाल बाल सङ्गठन जिल्ला कार्य समितिमा हुने त्यहाँका पदाधिकारी सदस्यहरू नै अथवा भनौँ त्यो समिति नै यो विद्यालयको समिति हुन्थ्यो र त्यो समितिको रूपमा त्यो समितिले काम गर्दै आएको हो। 2058 बालिकाहरूलाई
त्यहाँ पालन पोषण गर्ने, उनीहरूलाई शिक्षा आफ्नो खुट्टामा उभिएर आफ्नो जीवनयापन गर्न सक्ने सक्षम व्यक्ति बनाउने त्यो उद्देश्यका साथ धेरै अगाडिदेखि प्रयास भएको भए तापनि 2058 साल मलाई लाग्छ भाद्र 25 गते हामीले त्यो ब्याङ्की बाल गृहको उद्घाटन गरेका थियौँ र त्यो बालगृह त्यहाँ सञ्चालन हुने भएपछि त्यहाँ त्यति बेला 3 कक्षासम्म पढाइ हुन्थ्यो। अघि नै कुरा आयो चिचिला कोपिला फुल भन्दै 1, 2, 3 कक्षा सञ्चालन हुन्थ्यो र त्यो भवन जहाँ अहिले बालगृह सञ्चालन भइरहेको छ त्यहाँ अनाथ बालबालिकाहरू राख्ने व्यवस्था भएपछि अब विद्यालय के गर्ने त? साँच्चै हो, तत्कालीन अवस्थामा त्यहाँ नजिक थुप्रै विद्यालयहरू भएको हिसाबले पनि सामुदायिक विद्यालयकै कुरो गर्दाखेरि प्रकाशमावि पुरानो विद्यालय, फेरि अर्को नजिकै बेनी सामुदायिक विद्यालय, अब यहाँ विद्यालयको सामुदायिक विद्यालयको आवश्यकता छैन है। हामी समितिले पनि महसुस गरेको कुरा हो र हामीले त्यो विद्यालयलाई विघटन गरेर त्यहाँका विद्यार्थीहरूलाई नजिकको विद्यालयमा पढाउने, त्यहाँ पढाउनु हुने शिक्षक साथीहरूलाई पनि नजिक पाएक पर्ने विद्यालयहरूमा कम्तीमा ल है अब यो विद्यालयको जग्गा हो, यहाँ समस्या भयो, तपाईहरू यो जग्गालाई खाली गरिदिनुहोस् अथवा लागेको भाडा तिर्दिनुहोस् भन्दाखेरि पनि यहाँ धेरै विवाद गर्नु परेका कुराहरू पनि विगतको इतिहास तपाईँ हामीलाई थाहा छ र यसरी आज यो विद्यालय यो ठाउँसम्म आइपुगेको छ। म विशेष गरेर अहिले वर्तमान अवस्थामा यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि योगदान गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्य, पदाधिकारीज्यूहरू, प्रधानाध्यापक सुरेन्द्र केसी यहाँ आउनु भएपछि हामीले कसरी ल्यायौँ भन्ने पनि त्यसको आफ्नो इतिहास छ। अहिले सामुदायिक विद्यालयहरूमा कुन विद्यालयमा त्यहाँको पठन पाठन, त्यहाँको शिक्षाको गुणस्तर कस्तो छ, कसरी सञ्चालन भएको छ भन्ने कुरा हाम्रा शिक्षा नगरपालिकाका शिक्षा शाखाका अधिकृत ज्यूले नै पनि यो कुराहरू भनिसक्नु भएको छ। आज यो अवस्थामा आइसकेको छ र म त भन्छु बेनी सामुदायिक विद्यालय, म कुनै दिन त्यो विद्यालयको पनि प्रधानाध्यापक भएको मान्छे हो। त्यो सुरुमा त्यस्तै अवस्थामा आएर यो विद्यालयलाई कहाँसम्म पुर्याउने र अब संरचनाहरू बनाउँदा कसरी बनाउने भन्ने कुराहरूलाई पनि योजना बनाउनु पर्छ भन्ने कुरा एकदम सही कुरा हो। अब सुरुमा जहाँ जसले जे दिन्छ हामीले त्यही ढङ्गले काम गर्दै गयौँ। तैपनि अहिले जे जस्तो ढङ्गले भवनहरू निर्माण भइरहेको छ, भोलिको लागि यो फरक नपर्ने किसिमबाट योजनाबद्ध ढङ्गबाट नै यी भवनहरू पनि बनिरहेका छन् र थप भवनहरू पनि भोलि आवश्यकता अनुसार बन्दै जानेछन् र यो सदरमुकामको एउटा विद्यालय, केन्द्रको विद्यालय भए पनि यो विद्यालयमा ज्याला मजदुरी गरेर खाने अभिभावकहरूको बच्चाहरू अथवा भनौँ अलिकति दलित जनजातिका बालबच्चाहरू बढी मात्रामा हुने, अन्य अहिले के छ म भन्न सक्दिनँ। अहिले 8सम्म पढाइ भए हुनाले केही अवस्था सुधार भयो होला। हिजोको अवस्था म हुँदाखेरि, हामी साथीहरू हुँदाखेरि हामीले प्रत्यक्ष अनुभव गरेको कुराहरू हो। त्यस्तो किसिमको विद्यालय हो तर आज धेरै सुधार भएको छ। यही किसिमले हाम्रो विद्यालयको शिक्षाको स्तर हामी बढाउँदै लग्यौँ भनेदेखि भोलि अन्य सामुदायिक विद्यालयमा जस्तै सबैको बालबालिका पठन पाठन गर्ने पढ्ने विद्यालय हो। त्यो बालबालिका अहिले कोहीलाई काखमा लिनु भएको छ, कोही खेलिराखेका छन्। यी जम्मै
बालबालिकाहरूको भविष्य यो विद्यालयले बोकेको छ। हेर्नुहोस्, यहाँ पढ्ने ती बालबालिकाहरूको भविष्य के छ? तपाईँ हाम्रो हातमा छ। हामीले नै अब समिति गठन गर्दैछौँ। भोलि हामीले चाहियौँ भनेदेखि अरू विद्यालय जस्तै त्यहाँ पढेर राम्रा जनशक्ति उत्पादन गर्ने, हामी भन्छौँ नि, हामी शिक्षक भन्दैनौँ, हामी एकैचोटि डाक्टर, इन्जिनियर, पाइलट के भन्छौँ। असल मान्छे जन्माउने, असल मान्छे बनाउने, हैन, एउटा मुलुकलाई, देश विकासलाई टेवा पुर्याउने खालका जनशक्ति उत्पादन गर्ने ठलो यसलाई हामीले चाहियौँ भनेदेखि भोलि त्यो कुराहरू हामी बनाउन सक्छौँ, त्यो हाम्रो इच्छा पूर्ति गर्न सक्छौँ। मुलुकलाई अगाडि बढाउनको लागि यो विद्यालयमा पढेका ती बालबालिकाहरूको पनि महत्त्वपूर्ण योगदान रहन सक्छ। हामीले त्यसरी सोच्नु पर्यो, हैन आज 2-4 दिन मेरो बच्चाले पढ्ने त हो नि भन्ने किसिमले नसोच्नु। तपाईहरूको बच्चाहरूको घरमा हुन्जेल तपाईहरूको जिम्मेवारी हो। विद्यालयमा राख्दाखेरि शिक्षाको सवालमा यी बालबालिकाको भविष्य विद्यार्थी सङ्ख्या भन्दा शिक्षक सङ्ख्या कतै बढी पो छ कि भने जस्तो बराबरी भएकाहरू पनि विद्यालयहरू छन्। कोही ठाउँमा यतिका धेरै, अघि 200 कतिको सङ्ख्या सुनियो। यत्रो विद्यार्थी सङ्ख्या हुँदाखेरि मलाई लाग्छ दरबन्दी 1-5 सम्मको स्वीकृत भएको छ। यसमा अहिले 3-4वटा कति छ दरबन्दी, त्योभन्दा बढी छैन होला। तर अब दरबन्दी मिलानको कुराहरू आइराखेको छ। यो कुराहरू हामीले ढिलो गरेको होइन। स्थानीय तहलाई शिक्षामा 12 कक्षासम्म सञ्चालन गर्ने शिक्षाको जिम्मेवारी स्थानीय तहलाई भनेर भनिया छ। तर यो एकल अधिकार भनेर दिइया छ, तर त्यसलाई साझा अधिकारको रूपमा पनि लिइएको छ। र अरू कुराहरू छोडिदिउँ। अब यही दरबन्दी कोही ठाउँमा नचाहिने भन्दा बढी छ, कोही ठाउँमा अति आवश्यक छ। तिनी शिक्षकहरूलाई व्यवस्थापन गर्नको लागि पनि स्थानीय तहलाई त्यो अधिकार छैन। र त्यही हिसाबले अहिले जे होस्, पछिल्लो अवस्थामा बेनी नगरपालिकाले हाम्रो नगरपालिकाभित्रमा यो आधारभूत तहदेखि लिएर कक्षा 12 सम्मका विद्यालयहरूको गणना गर्दा 56वटा सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरूमा कति शिक्षक छन्, प्राथमिक तहमा अथवा आधारभूत तहमा कति शिक्षक छन्, निमावी तहमा कति शिक्षक, माविमा कति, यो सबै दरबन्दीहरू निकालिया छ। र विद्यालयमा यो विद्यालयलाई अहिले विद्यार्थी सङ्ख्या 1-5 मा यति भएको, 6-8 मा यति भएको, 9-10 मा यति, 11-12 मा यति भनेर विद्यार्थी सङ्ख्या पनि निकालिया छ। त्यो आधारमा यो विद्यालयमा यो तहमा यति शिक्षक दरबन्दी चाहिने भनेर त्यहाँ भइरहेको छ भने ठिकै भए, ठिकै भयो। नपुग भए यति नपुग भनेर जनाइएको छ। र त्यो विद्यालयमा बढी भएको भए यति बढी, यो दरबन्दी यतिजना शिक्षक अर्को ठाउँमा सरुवा गर्नुपर्ने अथवा काटिने भनेर भइरहेको कुरा छ। र यो पनि अब यो दरबन्दी कार्यान्वयन गर्नको लागि पनि हाम्रो शिक्षाबाट हाम्रो सरहरू जानुभएको छ। सायद केही अनुमति लिएर आउनुभयो भनेदेखि यो तुरुन्तै हुनेछ। र यस्ता प्रस्तावित विद्यालयहरू, प्रस्तावित थप कक्षाहरू सञ्चालन भइरहेका विद्यालय जहाँ दरबन्दी पुगेको छैन, त्यहाँ 1-2वटा दरबन्दी भए पनि आवश्यकता अनुसार त्यो दरबन्दी मिलान गर्ने भन्ने कुरा एउटा गृह कार्य पनि भइरहेको छ। केही न केही राहत हुनेछ। र मैले यहाँ धेरै कुराहरू राख्नुभन्दा पनि मैले फेरि पनि भने यो विद्यालयको भविष्य एकदम राम्रो छ। तपाईहरू जुन ढङ्गले आज यत्रो अभिभावकहरू आउनु भएको छ, बडो धैर्य गरेर बसिराख्नु भएको छ, ठुल्ठुलो 1000-1500 विद्यार्थी भएका विद्यालयमा पनि हामी यस्तै अभिभावक भेला गर्न थाल्यो भनेदेखि सन्तोषजनक ढङ्गबाट त्यहाँ उपस्थिति भएको हुँदैन। तर आज तपाईहरू थोरै विद्यालय हुँदै
अहिलेसम्म पनि आएको छु। आज पनि यो कार्यक्रममा तपाईहरूसँग यो विद्यालयमा आउँदाखेरि मलाई पुरानो सम्झना आइराखेको छ कि यो विद्यालय यत्रो वर्षसम्म हामी विभिन्न दुःख सुख पार गर्दै आज योसम्म आउँदाखेरि र मलाई असाध्यै खुसी लागेको छ कि यो विद्यालयको प्रगति दिन प्रतिदिन भइरहेको छ र यो कार्यक्रममा